फर्स्ट कस्तो अम्बो दामी छ त है दस न खबर विक्रमबाट दिनुभएको यताबाट ठिक भएछ प्लेट रहेछ देखाउनु त अब यहाँ देखाउनु पऱ्यो नि प्लेट रहेछ वाउ वाउ नि लको अब मम्मीको टर्न त्यो अगाडिपट्टि लेखेको होला हेर्नु त होइन बन्जना फुले खदाम दिएको रहेछ टेबल क्लोथ हो ए सोफा हो सोफा दामी रहेछ सोफा कता त ओ कस्तो दामी रहेछ फेरि भन्नु त कस्तो अरे चिन्छु And guess the very दामी है चिटिक्क रहेछ दादा अमिन बडाको रहेछ चाहिँ जानेरै नाम लेखेर दिनुभएछ सबैजनाले होइन खोलेको है त हो अनबक्सिङ उता उल्टा भयो होला देखिन रहेछ अमिन बडाको डेक्सी हो वा सेट आएछ दामी रहेछ यो नामै किन्नु भनेको छ होस् हुन्छ खोल्नु न कसले दियो ए थाहा यहाँ चाहिँ सुजाता राई थियो प्लेटै थियो खोल्नुहोस् त्यो बाबाले कसको खोल्नुहुँदैछ हेर्नु त पहिला युगल ए सेटै आएछ लु बाबा एकछिन बाबाले अनबक्स गरिहाल्नुहोस् न हेल्प गरिदिनुहोस् ला यो त मैले दिएको भन्दै ओ ठिक अझै सही छ नि डल्लै छ है फुट्ने फुट्ने ए गेस गरेको लु बाबा त ए च्यात्नु न हटकेस दामी दामी कलर ए है विथ लभ विनिता बडीको हतार नामै छैन लु खोल्नु यस्तो मात्रै पायो है डेक्सी रहेछ होइन सेटै राख्नु त त्यो माथि हो सेटै आएछ नि त फुट्ने गरौँ भएर बाबाले गेस गरेको नि नामै छैन नि हौ बाबाले अब बिच्छामा उयो नगर्नु न वा दामी भवेश गुरुङ उता बोजूले होइन
एकदम एका हातले खेलिदिनेछु है म चाहिँ त्यो अलि हेर्दा भएछ त ऊ अट्केछ लु हेर्नु मनाली हजुर त्यो पनि अट्केछ रहेछ ऊ ए मम्मीले ठिक्कै ए हाम्रो रामेन रामेन आयो रामेन यो दामी रहेछ यो हटकेस पनि वा पिछेबाट खोल्नु ए पिछेबाट खोल्नु त बाबा नाम छ त हेर्नु त बक ए बल बालकु काका पिछे मन्त्रणा ए रहेछ त्यो मेरो साथीले दिएको रहेछ बिचारा कप त होइन होला हौ यस्तै यो हुनु पनि सक्छ कप बिस्तारै खोल्नु यस्तो घोप्टाएर खोल्नु नि यस्तो घोप्टाएर हौ त्यसरी कप हो ए फुड हो कप र ए ऊ ठिकै ऊ माथि राखिदिनु त यो भयो त ट्विन्स साइज साइजको आयो देख्छु चाहिँ हेर्नु है यो भन्दा त्यति हो सक्यो यहाँ त यहाँ हो हाम्रो के भन्छ घर नयाँ घर सरेको अनबक्सिङ भोलि आउँछ आजको लागि चाहिँ यति नै बाइ बाइ यो चाहिँ मिथुन अङ्कल दिनुभएको बाबाको साथीले कुकर दिनुभएको छ भयो त थाहा पायो त त्यो ढकनी कसले दिनुभएको काकाले दिनुभएको रहेछ खोल्नु बाबा काकाले त्यो खोलिदिनु न अन्त हिजो एकछिन तर एकछिन न छिमाउनुहोस् न त्यहाँ चाहिँ बाबाले खोल्दैछ के भनेर बाबा रिकर्ड हुन्छ नि फ्लावर भास वा दामी रहेछ यहाँ चाहिँ सकुन बडीले दिनुभएको अरे फ्रेमै जस्तो लाग्यो मम अच्छा हाम्रो काका हो हिजो चाहिँ तल सुत्नु भएको थियो त्यही भएर हिजो भ्लगमा देख्नु भएन आजको भिडियोमा चाहिँ देख्नु हुँदैछ बिस्तारै गर्नु है वा कस्तो दामी